निपा बुखे जी पंचराज साक्य पखे जोजलपा नापा लस्कुस दक्षिण नापा मुमु बुख साया उर्वरता संरक्षण याता जैविक व दिगो कृषि प्रणाली पखे ध्यान मागो फोहोर व्यवस्थापन या दीर्घकालीन समाधान मालिता संघीय सरकार नेतृत्व या मागो हरित ऊर्जा आधारित सवारी साधन या प्रवर्धन ठाउँ या आवश्यकता लाल सागरे चिकन ट्याङ्करे ब्यालिस्टिक मिसाइल प्रहार यागो हुती विद्रोह या थापु अभ्यास कासा नेपाल मलेसिया यता भुकल आपुङ्ग बुख कृषि वन व पर्यावरण मन्त्री गीता चौधरी माटो सुधार योजना यता प्राथमिकता तया ज्याय नाचनगु तयारिएको डु मंगलबार सञ्चारकर्मी लिसे खलासे वेकल कृषि उत्पादन अपवेकेता सुधार योजना न्यनी यङ्कागु ख कनाडेल वेकल उब्जाउ जगाया कंक्रिटकरण डिका कृषि उत्पादन या निम्ति जगाया छेलाबुला अपवेकेको निम्ति सरकार माटो सुधार योजना न्यनी यङ्कागु खन वेकल कनाडेल वेकल दीर्घकालीन रूप चाया उर्वरता संरक्षण या त जैविक दिगो कृषि प्रणाली पाखे न्यावनी मागु ख नेत्ना दिल किसान सूचीकरणलाई चाहिँ एकदमै धेरै प्राथमिकता दिएर लागिरहेका छौँ। किसान सूचीकरण भनेको एउटा यस्तो महत्त्वपूर्ण जरिया हो जसले चाहिँ भोलिपर्सि त्यो किसानहरूले पाउने परिचय पत्रमा सबै कुराको डिटेल हुन्छ र त्यसले गर्दा हामीले ट्र्याकिङ गर्न सजिलो हुन्छ कस्तो खालको प्रडक्टहरू ल्याउनुहुन्छ त्यो त्यसरी चाहिँ हामीले जोडिनको लागि चाहिँ हामीले सेतुहरू निर्माण गर्दैछौँ। कार्ययोजनाहरू बन्ने क्रममा हुनुहुन्छ अझै इफेक्टिभ बनाउँ न त किनकि हामीले हाम्रो विगतका दिनमा जति योजनाहरू आयो त्यो योजनाहरूले कहाँनिर कमी कमजोरी गर्यो र हामीसँग धेरै योजनाहरू हुनुहुन्छ धेरै जोड्ने योजनाहरू हुनुहुन्छ तर अब अर्को कुरा पनि हामी तिनै तहको सरकारले चाहिँ कृषि क्षेत्रलाई हेर्ने भएको हुनाले त्यसलाई अझ कोअर्डिनेसन कोलाबोरेसन गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी त्यो सबै योजनाहरू कार्यविधिहरू चाहिँ हामी फेरि रिएनालाइसिस पनि गर्दैछौँ र मैले किसान सूचीकरणको कुरा गरेँ सँगसँगै हामीले एप्लिकेसनहरू डेभलप गरेर मार्केट प्लेसहरू बनाउने योजना पनि बनाइराखेका छौँ त्यो चाहिँ अन्डर कन्स्ट्रक्सनमै छ। हामीले यसपटक हजुरले देख्नुभयो होला हाम्रो सही बुद्धि कार्यसूचीमा पनि हामीले माटो सुधार योजना बनाउने भनेका छौँ। यो माटो सुधार योजनाका निमित्त हामीले अहिले अर्गानिक विशेष गरेर अर्गानिक जैविक पदार्थहरूलाई माटोमा चाहिँ कसरी माटो सुधारलाई कसरी काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विभिन्न समयमा हामीले बैठक बसेर त्यसको कार्ययोजना बनाएर काम गरिरहेको छ। त्यसैले हजुरहरूले कसरी बुझ्नु पर्यो भने माटो सुधार योजनाको लागि सरकारले काम गर्दैछ नै छ भने हाम्रो इन्स्टिट्युटहरूले रिसर्च गर्दाखेरि हाम्रो माटोको पिएच लेभल साँच्चै घटिसकेको छ र सँगसँगै अब माटोलाई चाहिँ बिगार्न समय लाग्दैन तर त्यो सपार्नलाई 10औं वर्ष लाग्न सक्छ। त्यसका निमित्त पनि हामीले कार्ययोजना बनाएर अब नेपाल सरकार चाहिँ जैविकतातिर प्राङ्गारिकतातिर अथवा हामीले चाहिँ अर्गानिकतिर जानुपर्छ भन्ने त्यो मोडेलमा चाहिँ हामी काम गर्दैछौँ। काठमाडौँ उपत्यका मेयर्स फोरम या नाय व यल महानगरपालिका या प्रमुख चिरबाबु महर्जन सोनिगय फोहोर व्यवस्थापन या दीर्घकालीन समाधान मालित संघीय सरकार हे नेतृत्व या मागु तयारिएको डु मेयर्स फोरम मंगलबार घोषा गोगु पत्रकार सम्मेलन वेकल स्थानीय सरकार सोनिगय फोहोर व्यवस्थापन या मफैगु ख तयारिएको ख वेकल संघीय सरकार फोहोर व्यवस्थापन या त वैज्ञानिक अध्ययन व अनुसंधान या मागु तयारिल अथे बैठक तत्काल प्रधानमन्त्रीले सहल यागु निर्णय यागु डु वेकल फयाम फच्ची याक्न बैठक या ई मालिगु व उपत्यका फोहोर व्यवस्थापन सटक मत या शुल्क या व्यवस्थापन स्थानीय तह पाखे छेलाचोङ्गो जगह कार्यकाल फोहोर व्यवस्थापन या नीति मागो विशेष ध्यानाकर्षण याकेको निर्णय जुगु जानकारी ब्याडीको डु हामीले चाहिँ नेपाल सरकारलाई आश्वस्त र विश्वस्त तुल्याउँदै आएको सन्दर्भ के छ भने त्यहाँ चाहिँ वैज्ञानिक तवरले चाहिँ यसको अध्ययन गरौँ अनुसन्धान गरौँ निष्कर्ष निकालौँ त्यो निष्कर्ष चाहिँ कार्यान्वयन गरौँ त्यो कार्यान्वयन गर्दाखेरिको लाग्ने लागतमा चाहिँ हामी पनि सहभागी हुन्छ। यो चाहिँ हामीले दिन नम्बर 1 देखि नै भन्दै आइरहेको सन्दर्भ छ। तसर्थ यसको चाहिँ सबै अहिलेको सुरुवाती ओनरसिप भनेको संघीय सरकारले नै लिनुपर्छ। संघीय सरकारले यसको ओनरसिप लिएर कार्य गरेको खण्डमा मलाई जहाँसम्म लाग्छ अलिकति समय लिएला तर हामी निर्गोलमा पुग्छौँ। तर अहिलेको सन्दर्भमा चाहिँ जे जति त्यहाँ चाहिँ मतलब त्यहाँको जनता जनार्दनले चाहिँ प्रताडित भइराख्नु परेको छ त्यसको निमित्त हामी त ज्यादै हाम्रो
आवर ह्यान्ड्स आर टाइट, हामीले चाहिँ ठ्याक्कै यही गर्ने भन्ने चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। तर हामीले सक्दो किसिमको सहयोग चाहिँ अहिले पनि गर्दै आइरहेका छौँ। हालाकि त्यो सहयोगको परिमाण चाहिँ थोरै होला, ठाउँमा पुगेन होला, अथवा अलिकति त्यसको चाहिँ मतलब इपी सेन्टरमा पुग्नुपर्नेमा चाहिँ पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो सहयोग चाहिँ निरन्तर रूपमा जारी रहेको कुरा चाहिँ मैले यहाँ समक्ष जानकारी गराएँ। र जबसम्म त्यसको त्यहाँको त्यो सेटलमेन्टलाई चाहिँ रिलोकेट गर्ने, अन्यत्र सार्ने भन्ने कुरा छ, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो डिपिआरमा पनि यसको चाहिँ व्यवस्थापन गरेको हुनुपर्छ। कथम कदाचित छैन भने त्यो सेक्सनमा अझ पनि एकचोटि चाहिँ थप चाहिँ अध्ययन गरेर त्यहाँ चाहिँ वैकल्पिक व्यवस्थापन गर्नुपर्छ। किनभने त्यो फोहोर र मानव एकै ठाउँमा बस्न मिल्दैन, कि त फोहोर बसोस् कि त बस्ती बसोस्। बस यो कुरामा पनि हामीले चाहिँ नेपाल सरकारलाई भनिरहेका छौँ कि त्यसमा पनि नेपाल सरकारले जस्तो किसिमको अध्ययन गरेर त्यसको निर्गुण निस्किन्छ, त्यसमा हाम्रो तर्फबाट सहयोग रहनेछ। मेयर्स फोरमको आकस्मिक बैठकले प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहलाई भेटेर फोहोर व्यवस्थापन लगायत समसामयिक विषय अवगत गराउने निर्णय गरेको छ। प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाइ फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बैठकले निर्णय गरेको छ। सांसद त्यस देय कूटनीतिक अवस्था देशे अपया वनाचोंगो असुरक्षा, जघन्य अपराध व खुशीबा व चलय जोखिम थेंजागो विशेष सरकारीय ध्यानाकर्षण याको गुड्डू मंगलबार चोंगो राष्ट्रिय सभा बैठके नौना दिसे नेपाली कांग्रेस सांसद जगत टिमिल सिन्हा नेपाल परराष्ट्र नीति व कूटनीतिक प्रतिनिधित्व या अन्तर्यातकया नेसटया दिगु ख वेकल राजदूत मधुगोली स्विच 31 मध्ये 21 विदेशी मिशन कार्यवाहक राजदूत या आधारे चले जाचोंगु धासे असन्तुष्टि पंगाटिल। नेपालको परराष्ट्र नीति र कूटनीतिक प्रतिनिधित्व जस्तो संवेदनशील विषयमा सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउनु पर्ने अवस्था आएको छ। राजदूत भनेको राज्य सरकार र राष्ट्रिय हितको प्रतिनिधि हो। विभिन्न देशमा रहेका 31 नेपाली राजदूतवास मध्ये 21 वटा राजदूतविहीन छन्। महत्त्वपूर्ण नियोगहरू लामो समयदेखि कार्यवाहकको भरमा चलिरहेको छ। यो सामान्य प्रशासनिक ढिलाइ होइन, यो नेपालको कूटनीतिक क्षमताको गम्भीर खेलाची हो। सम्माननीय अध्यक्षज्यू, आज कूटनीतिक औपचारिक भेटघाट, भोज भटेर, कूटनीतिक रिसेप्सनमा सहभागी हुने विषय होइन। यो डिजिटल कूटनीतिको समय हो, आर्थिक कूटनीतिको समय हो। लगानी ल्याउने, प्रविधि भित्राउने, व्यापार विस्तार गर्ने, नेपाली श्रमिकको हित सुरक्षा गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रभाव पार्ने कूटनीतिको समय हो। सम्माननीय अध्यक्ष मार्फत सरकारलाई मेरो प्रश्न छ। अठे सांसद प्रिन्स 12 या 16 या मचा गरिमा चौधरी निर्मम हत्या तकया सरकार या कडा आलोचना यासे दोष या तत्काल कार्यवाही या माग यागुडू नेपाली कांग्रेस सांसद गीता देवकोटा विद्यालय तह निसे है नैतिक व व्यावहारिक यौन शिक्षा अनिवार्य या मागू खे भ दिसे मचा यौन दुर्व्यवहार या मुद्दा फास्ट ट्रैक अदालत मार्फत मुद्दा चले याना अधिकतम सजाय बिमागु माग याना दिगुडू। आज देश कुन दिशामा जाँदैछ? 3 वर्षको अबोध बालिकादेखि बाबुबाटै छोरीहरू घरभित्रै असुरक्षित छन्। दिनदिनै हुने भयानक बलात्कार, हिंसा र हत्याले सिङ्गो मानवताकै शिर झुकाएको छ। मुलुककै अस्मिता लुटिएको छ। नैतिक शिक्षाको खस्कँदो स्तर र व्यावहारिक यौन शिक्षाको अभावले विकृति फैलाएको छ। फितलो कानुन र उदासीन प्रशासनका कारण अपराधीहरूको मनोबल बढेको छ। अब सरकारको खोक्रो सान्त्वनाले पुग्दैन। म सरकारसँग जोरदार माग गर्दछु, विद्यालयमै अनिवार्य नैतिक र व्यावहारिक यौन शिक्षाको लागू गर। बाल यौन हिंसा फास्ट ट्र्याक कोर्टबाट अविलम्ब हदैसम्मको सजायको व्यवस्था गर। नागरिकको सुरक्षा, सामाजिक र नैतिक बचाउन राज्य तर या खुशीबा व डुबान समस्या बारे नौना दिसे नेपाली कांग्रेस सांसद धर्मेन्द्र पासवान रौतहट या लाल बकैया उसी तत्काल बाँध देखे त इनाप्याना दिल। रौतहटको लाल बकैया नदीको दुवैतिर
पर्वा नगरपालिकाको वार्ड नम्बर 3, 1 र 2 बाँध टुट्ने स्थितिमा छ। सरकारले कुनै किसिमको चासो नदेखेको कारणले त्यहाँ 1000 घरधुरी यदि टुट्यो भने 1000 घरधुरी विस्थापित हुने सम्भावना छ। त्यसलाई तुरुन्तै यो सदन मार्फत कारबाही होस् कि भनेर म अनुरोध गर्दछु। आर्थिक भूख उपराष्ट्रपति राम सहाय प्रसाद यादव बाटाउन मैत्री व प्रविधि मैत्री दिशा ध्येयत न्यनियंकेको निम्ति हरित ऊर्जा आधारित सवारी साधन प्रवर्धन ठौँ या आवश्यकता जो ध्या दिएको दु यहाँ प्रकृति मण्डपे मंगलबार निसे झागु नारा अटो सो या उलिज्या यासे वेकल उगु ख ध्या दिएको ख उलिज्या समारोह या सम्बोधन यासे उपराष्ट्रपति यादव नेपाल जागु विकासशील ध्येय नीति अन्तर्राष्ट्रिय स्तरीय सवारी साधन प्रदर्शनीय महत्व बहुआयामिक जुगु उल्लेख याना दिल अटोमोबाइल क्षेत्र नेपालले राजस्व सङ्कलन या छगु प्रमुख स्रोत जुगु तासै वेकल ठुगु क्षेत्र प्रत्यक्ष व अप्रत्यक्ष रूप डोलन्डो युवा पिन्ट रोजगारी व प्राविधिक सिप बिया आत्मनिर्भरता आधार तयार यागु ध्या दिल अब नेपालमै सवारी साधन उत्पादन गरेर आत्मनिर्भरको बाटोमा अग्रसर हुन आवश्यक छ। 18औं संस्करणको उद्देश्य समग्र अटो क्षेत्रको एकीकृत प्रस्तुति सहित नवीनतम प्रविधिका सवारी साधन, विद्युतीय प्रविधि, अटो पार्ट्स, एसेसरिज, ग्यारेज उपकरण लगायतका सेवाहरूलाई एउटै छातामुनि प्रस्तुत गरी प्रदर्शनी मार्फत उपभोक्ताको सहज पहुँचमा पुर्याउने नाडाको प्रयास सकारात्मक छ। नाडाले यस्ता प्रदर्शनीहरूबाट सहकार्यको वातावरण निर्माण गर्दै उपभोक्ता, उद्योगपति, प्रविधि विकासकर्ता र नीति निर्माता बीच प्रत्यक्ष संवाद, समन्वय र सहकार्यको सुदृढ वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपाली अटोमोबाइल बजारलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै विश्वस्तरीय प्रविधि र सुरक्षा मापदण्डलाई नेपालमा प्रवर्धन गर्नु नाडाको एकलव्य उद्देश्य र लक्ष्य हुनुपर्दछ। हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन गरी मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्रीतर्फ उन्मुख गराउनु आजको आवश्यकता हो। यसतर्फ नाडाको ध्यान आकृष्ट हुन जरुरी छ। भद्र महिला तथा सजनदेन नेपाल जस्तो विकासशील देशका लागि यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको महत्व अत्यन्त उच्च र बहुआयामिक छ। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतहरूमध्ये एक हो। साथै यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै युवालाई रोजगारी, तालिम र प्राविधिक कौशल प्रदान गरी देशमै आत्मनिर्भर बन्ने आधार तयार पारेको छ। ठुगे जाजवास नौसे नेपाल उद्योग वाणिज्य महासंघ नाय अञ्जन श्रेष्ठ ध्येय वर्तमान अर्थतन्त्र या त ठक्यात रिइन्जिनियरिङ या आवश्यकता डुगु ध्या दिएको दु मुलुक चाहिँ नि एउटा अर्थतन्त्र एकदम चुनौती घडीमा छ। सबै साथीहरूलाई थाहा भएको कुराहरू हो। हामी सबैले एउटा चुनौती भोगिरहेछौँ हैन। एउटा चाहिँ बजार शिथिल छ, समग्र माग बढ्न सकेको छैन। त्यसैले उद्योग व्यवसायहरू पनि सञ्चालनमा कठिन भइरहेको छ, व्यवसायीहरू पनि कठिन अवस्थामा छ। र अर्को कुरा चाहिँ नि व्यवसायीको मनोबल चाहिँ नि भन्नुपर्दाखेरि इतिहासकै उसमा चाहिँ एकदमै सबभन्दा कमजोर अवस्थामा, एकदम मनस्थिति चाहिँ नि बिग्रेको अवस्थामा छ। मैले चाहिँ झन्डै यो 36 वर्षको आफ्नो व्यावसायिक यात्रामा आफूले हेर्दाखेरि यस्तो किसिमको समय चाहिँ देखेको छुइनँ। नयाँ सरकार आएको छ। सरकारले चाहिँ नि जुन अर्थतन्त्रलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धताहरू गरेको अवस्थाहरू छ र चाहिँ नि यसमा चाहिँ नि जुन के अरे 5 देखि 7 वर्षमा चाहिँ नि $3000 को चाहिँ हाम्रो प्रति व्यक्ति आए चाहिँ $100 बिलियन को इकोनोमीको कुरा र त्यस्तै चाहिँ 12 लाखलाई रोजगारी दिने सरकारले कुरा गरिरहेको छ। तर सरकारले चाहिँ नि बजेटबाट घोषणा त गर्यो, तर ती कामहरू चाहिँ अगाडि बढाएनन् कि त्यसमा चाहिँ रणनीति के लिए, प्लानिङ खै, पोलिसी खै, स्ट्राटेजी कहाँ छ भन्ने कुरा चाहिँ आउँछ।
यसै पनि नेपालको चाहिँ नि अर्थतन्त्रलाई रिइन्जिनियरिङ गर्नुपर्ने अवस्थाहरू चाहिँ नि भएको जस्तो मलाई लाग्छ। त्यसैले रिइन्जिनियरिङको लागि सबैले सोच्नुपर्ने जस्तो मलाई लाग्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वागले नेपाल आर्थिक विकास निम्ति सूचना प्रविधि क्षेत्र उच्च प्राथमिकता तया न्याय कार्ययोजना न्याउने हगु ध्यादिएको दु मंगलबार अर्थ मन्त्रालय निगु दर्जन सिबे अपो स्टार्टअप व्यवसायी लिसे जुगु सहलय ज्याजोले वेकल सेवा क्षेत्रीय निर्यात नेपाल प्रतिस्पर्धी देके मागु खे बब्यादिएको ख वेकल वंगु सत्री दनिसे राज्य लगानी याना वयाचंगु पश्मिना कार्पेट तयारी उस थेजागु परम्परागत वस्तु निर्यात तुलना हो इले हे सूचना प्रविधि क्षेत्र उल्लेखनीय उपलब्धि प्राप्त जुगु उल्लेख याना दिला वेकल एआई कारण हिलाचोंगो विश्व बजारे नेपाल म्याट कम्प्युटर पावर व डाटा सेन्टर विशेष ध्यान बिमागु ध्या दिला र ट्रेडेबिलिटी अफ सर्भिसेसलाई हामीले आकर्षक बनाउनु पर्यो, त्यहाँ प्रतिस्पर्धी बन्न पर्यो र ट्रेडेबिलिटी अफ सर्भिसेसमा आईटी को भूमिका हुन्छ भनेर अलिकति कन्सेप्चुअलाइज गरेर मैले बोल्न थाले। 12 वर्ष भयो है, तर मलाई लाग्छ फाइनली एउटा ब्रेक थ्रु जस्तो चाहिँ 2022 मा जुन आईआईडीएस को स्टडी आयो त्यसले पहिलोपल्ट हामीले अब सम्भावना धेरै छन्, धेरै साथीभाइ चिनिराखेको छ, यो गरेको छ उ गरेको छ भनिरहेको थियो। तर इभन इफ इट वाज अ कन्जर्भेटिभ अन्डर एस्टिमेट अङ्कहरू आएपछि चाहिँ मान्छेलाई त्यसले अलिकति एक्साइट गर्यो हैन। सो आई थिंक कति $600 मिलियन को चाहिँ वार्षिक एक्सपोर्ट हुने, 66,000 प्लस फ्रिलान्सर्सहरू एक्टिभ रहेको, 102 जति आईटी कम्पनीजहरू रहेको र अन्डर एस्टिमेटकै मान्यो भने पनि झन्डै झन्डै $1 बिलियन जति चाहिँ भित्री रहेको भन्ने अनुमान, which when contrasted with merchandise exports was really stood out हैन। यता खाली निर्यात भनेको हाम्रो पश्मिना, कार्पेट, गार्मेन्ट भन्ने बुझाइ, अदुवा, अलैची हैन यस्तो यस्तो भन्ने बुझाइ जुन छ निर्यात व्यापार, त्यसमा राज्यले लगानी गरेको 70 वर्ष भयो। यता 3-4 वर्षमा नै आईटीबाट नै त्यही बराबरको रकम सायद आइरहेको भन्ने भइसकेपछि चाहिँ यो सेक्टर बारे ज्ञान र यसलाई दिनुपर्ने महत्त्व, देन इफ यु रिकल त्यो कोभिड पछिका धेरै बजेटहरुमा पनि त्यो स्टडीलाई नै टेकेर मिनिस्ट्री अफ फाइनान्सले पनि बजेटमा चाहिँ यी कार्यक्रमहरू उल्लेख गर्ने गरेर केही एम्बिशियस टार्गेटहरू पनि पहिला लिएर आइरहेको। अब यो सेक्टरमा ठुलो सम्भावना छ, यसलाई सहजीकरण गर्नुपर्छ। धेरै युवाहरू नेपालमै राख्ने हो भने पनि नेपालमै बसुन् तर वर्ल्ड क्लास काम गरून् भन्ने उद्देश्यले अब ट्याक्सेसनमा होला, रेगुलेटरी कुराहरुमा होला, लाइसेन्सिङका कुराहरु होला मा चाहिँ हामी हदैसम्मको उधार हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता। एन्ड वी हैव स्टार्टेड दैट। अब यसपालिको बजेटले भर्खर सुरु गरेको छ। इट्स अ 5-year रोड म्याप। नेपाल भुखे आदेशौं पिने भुख यमन या हुटी विद्रोहीसँग लाल सागरे सोमबार साउदी या चिकन ट्याङ्करे ब्यालिस्टिक मिसाइल प्रहार यागो धागुडो लिसे पुतल साउदी अरब लिसे या सीमा लिक साउदी सैन्य बल व छगो कन्भोय या त ब्याग्ल क्षेपणास्त्र व ड्रोन आक्रमण यागो धागुडो हुटी सैनिक प्रवक्ता याह्या सैरिया समूह आधिकारिक अल मसिराह टेलिभिजन च्यानलले पिठङ्गो विज्ञप्ति उत्तरी लाल सागरे साउदी ट्याङ्कर अमजान या त प्रहार यागो जानकारी बिउगुडु सरिया आक्रमण सटिक व प्रत्यक्ष जोगु व जहाजे मिचागो ढागुडु वेकल आक्रमण लिपा उगु क्षेत्र या मेमेगु जहाज सुरक्षित ठासे वंगुन ध्यादिएको दु वेकल ठो आक्रमण साउदिया जहाजे नाकाबन्दिया छगो व जुगु ध्यादिएको दु अमेरिकी सैन्य कमान साउथ कम पूर्वी प्रशान्त महासागरे लागु वास तस्करी आशंका यागु छग डुङ्गा नुगु सैन्य आक्रमण यागुडु साउथ कम डुङ्गा चोपी निम मुनुट अपरेसन सिगु पुष्टि यागुडु साउथ कम सामाजिक सञ्जालले जारी यागु विज्ञप्ति कथ पूर्वी प्रशान्त महासागरे लागु वास ढुवानी यात छेलिगु नियमित रुटे सञ्चालन ज्याचंगु छगु डुङ्गा यात आक्रमण याना दुवे यागुडु सैनिक कमान्डर उगु डुङ्गा लागुवास तस्करी सक्रिय जुगु विश्वसनीय गुप्तचर प्राप्त जुगु दाबी यागुडु
अमेरिकी सञ्चार माध्यम कथ वङ्गो निलाई डुने अमेरिकी सेना लागुवास तस्करी विरुद्ध सार्वजनिक रूपमा घोषणा यागो ठो नापाङ्गो आक्रमण ख आ कासख्या बुख एसएससी प्रिमियर कप या तयारिया झोले जुगु अभ्यास कास्या नेपाल मलेसिया एट बुकु गुडु मंगलबार जुगु कास्या नेपाल मलेसिया एट 9 विकेट बुकु ख नापा ब्याटिङ यागो मलेसिया स्या 48.2 ओभरे 10 विकेट छिटी 232 रन देको ख मलेसिया या नीति मोहम्मद रामली 61 रन देको ख नेपाल निम्ति सन्दीप लामिछाने 4 विकेट कागु ख अथे नेपाल या जिते नीति आसिफ शेख 161 व अर्जुन कुमार 61 रन देको ख नेपा बुख बाके उजमफन य हाग्न छको मुमु बुख साया उर्वरता संरक्षण याता जैविक व दिगो कृषि प्रणाली पाके ह्याउनी मागो फोहोर व्यवस्थापन या दीर्घकालीन समाधान मालिता संघीय सरकार नेतृत्व या मागो हरित ऊर्जा आधारित सवारी साधन या प्रवर्धन ठाउँ या आवश्यकता लाल सागरे चिकन ट्याङ्करे ब्यालिस्टिक मिसाइल प्रहार यागो हुती विद्रोह या तापु अभ्यास कासा नेपाल मलेसिया यता भुकल नेपा भुख आयता कोचाल आयता ब्या नेपाटी विश्वयाजन दिस सुभ्या